नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यलहरूलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धी निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। यति बेला हामी कार्यक्रम समृद्ध कृषिको साथमा युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत हामी देशैभरि एकैसाथ प्रसारित भइरहेका छौँ भने हाम्रो अफिसियल फेसबुक पेज अर्थात् युनिभर्सल एचडी टेलिभिजनबाट पनि यहाँहरूले एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। र हामी कार्यक्रम समृद्ध कृषिमा कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई हरेक आयामहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र विभिन्न सम्भावनाहरूलाई विभिन्न समस्याहरूलाई पनि कसरी समाधान खोज्न सकिन्छ भन्ने खालको प्रयास पनि पक्कै पनि रहनेछ। आज हामीले नेपालको कोदोको अवस्थाको विषयमा छलफल गर्दैछौँ। नेपालमा हुन त कोदोको वर्चस्व पहिला अझै बढी थियो र केही दशकदेखि अलिक कमजोर भएको देखिन्छ र यो केही वर्षदेखि चाहिँ यसको अलिकति माहौल चाहिँ बजारी क्षेत्रमा अलिक बढेको पनि देखिन्छ कोदोको अवस्था। र हामीले कोदोको महत्त्व उपयोगिता र कोदोको सम्भावनाको विषयमा आज हामीले विशेष छलफल गर्नको लागि कोदोका जानकार व्यक्ति तथा वरिष्ठ कृषि विज्ञ छवि पौडेललाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँसँग हामी विभिन्न विषयमा रहेर छलफल गर्दैछौँ र यहाँहरूका कुनै पनि कोदोसँग सम्बन्धित जिज्ञासा रहे भने यहाँहरूले 01590982 टेलिफोन गर्न सक्नुहुन्छ र यहाँहरूले हामीलाई सामाजिक सञ्जालबाट हेर्दै हुनुहुन्छ भने पनि त्यहाँबाट पनि आफ्ना कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ। यो जानकारी यहाँहरूलाई सुरुवातमै गराउन चाहन्छु र हामीसँग रहनुभएका अतिथिलाई हामी ढिला नगरी स्वागत पनि गर्दैछौँ। सबै नमस्कार, यहाँलाई स्वागत। नमस्कार यहाँलाई पनि। यहाँ चाहिँ लामो समय नारक अन्तर्गतका विभिन्न निकायमा रहेर पनि काम गर्नुभयो, अनुसन्धानको पाटोबाट पनि काम गर्नुभयो र अहिले अवकाश प्राप्त पछाडिको समयमा पनि विभिन्न खालका अवेरनेसहरूमा सरिक भएर लाग्नु भएको छ। अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ? यहाँको यो ठिकै हो, यो मैले पहिला नार्कोमा पनि काम गरेँ, त्यसपछि मैले एनजिओ आइएनजिओ युएनतर्फ पनि काम गरेँ र मैले अध्यापन कृषि कलेजमा अध्यापन पनि गरेँ र अहिले आएर म चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घसँग आबद्ध छु र त्यो हिसाबको सल्लाहकार त्यसको सल्लाहकार पनि छु र मैले अहिले मैले समय भ्याएसम्म मैले किसानको सेवामा कृषक समूहहरूको सेवामा र कृषि सम्बन्धी विद्यार्थीलाई मेरो ज्ञान सिप आदान प्रदान गर्ने काममा मेरो बितिरहेको। यहाँ चाहिँ कोसे बाली विज्ञ पनि हुनुहुन्छ। हामीले यो दाल बालीको विषयमा आजको छलफल गर्ने छैनौँ मैले, किनकि आज बढी विषय छन् हाम्रा रैथाने बालीहरूका कुराहरू पनि छन्, अन्य कुरामा पनि यहाँले पक्कै पनि राम्रो आफ्नो दखल अनुभव चाहिँ सार्नुहुन्छ। आज हामीले समय रह्यो भने हामी फापर बालीको विषयमा अलिक पछाडि पनि जाउँला, समय रह्यो भने। यद्यपि हामीले कोदोको अवस्थालाई नै आजको विषयलाई उच्च महत्त्व दिएर हामी उठाउने प्रयास पनि गरेका छौँ। कोदो वास्तवमा कस्तो खालको अन्न हो, कस्तो खालको बाली हो र कोदोको समग्र अवस्था अहिले नेपालमा कस्तो छ? यहाँ प्रश्नको लागि यहाँलाई धन्यवाद छ। र कोदो कोदो भन्ने बित्तिकै हाम्रोमा हाम्रो देशमा कोदो भन्ने बित्तिकै फिङ्गर मिलेट जो कोदो हुन्छ एउटै बाली त्यसलाई मात्रै कोदो भन्ने गरिएको छ, तर त्यो होइन। धेरै जस्तो विद्यार्थीहरू पनि कन्फ्युज हुने र कृषिका एग्रोनोमिस्ट बिडरहरू भएको अरू अन्य विधाका कृषि विज्ञहरू पनि कन्फ्युज हुने, कोदो त एउटै हो भन्ने किसिमको भएर म यो बारेमा अलि डिटेल भन्न चाहन्छु। सबभन्दा पहिला त हाम्रो देशमा सबभन्दा धेरै खेती गरिने कोदो नै हो, फिङ्गर जसलाई अङ्ग्रेजीमा फिङ्गर मिलेट भन्छौँ, कोदो एउटा भयो। त्यसपछि दोस्रो चाहिँ नम्बरमा आउने हाम्रो देशको महत्त्व चिनो हो, चिनोलाई अङ्ग्रेजीमा पर्सो मिलेट भनिन्छ, खास गरिकन यो कर्णाली र सुदूरपश्चिमका उच्च पहाडी भेगमा खेती हुन्छ चिनु भन्ने। त्यसपछि अर्को कागुनु हो, कागुनु पनि हाम्रो धेरै ठाउँमा पहाडमा र उच्च पहाडमा खेती हुन्छ कागुनु, ज अङ्ग्रेजीमा यसलाई फक्सटेल मिलेट भन्छन्। त्यस्तै गरेर अर्को दुईवटा हाम्रो चाहिँ अरू देशमा धेरै खेती हुने तर हाम्रो देशमा अलि थोरै करेसाबारीको रूपमा अथवा घाँसको रूपमा खेती हुने दुईवटा कोदोका प्रजातिहरू छन्। एउटा चाहिँ हाम्रो चाहिँ बाजरा भन्छौँ, बाजरा भनेको बाजरा पनि कोदोको प्रजाति नै भयो है, पर्ल मिलेट, बाजरा पर्ल मिलेट हो अङ्ग्रेजीमा। यो भारतमा धेरै खेती हुन्छ, अफ्रिकाहरू पनि धेरै हुन्छ, एक नम्बरको संसारकै खाद्य धेरै बालीहरू मध्येमा यो पनि पर्छ। अर्को जुनेलो,
जुनेलो खास गरिकन हाम्रो घाँसको तराईतिर पनि हुन्छ र पहाडतिर पनि अलिकता जुनेलो चाहिँ हामीले चाहिँ यो भुटेर खाने अन्नको रूपमा नास्ताको रूपमा भुटेर खानको लागि पनि किसानले यसको खेती गर्छन् जुनेलो। यसरी गर्न यो कोदोको करिब करिब 7-8 कोदाको कोदोका छन् प्रकार छन् र 8-9 प्रकारका अरू देशमा खेती हुन्छ भने हाम्रो देशमा जम्मा 5 मात्रै कोदोका प्रजातिहरूको खेती हुन्छ। त्यो फिङ्गर मिटलेट कोदो भयो, सिनो भयो, कागुनो भयो, अनि जुनेलो भयो र बाजरा भयो। यस किसिमले यिनीहरू हाम्रो खास गरिकन रुखा सुक्खा जग्गामा धेरै हुने, पहाडको लागि एकदमै महत्त्वपूर्ण बालीको रूपमा खेती हुने र यस किसिमले चाहिँ हामीले 5 किसिमका कोदोहरू हाम्रो खेती गर्ने गरिएको छ र हाम्रो राष्ट्रिय तथ्याङ्क अनुसार हाम्रो 2,70,000 हेक्टरमा कोदो खेती भनिएको छ। त्यो चाहिँ खास गरिकन कोदो जो फिङ्गर मिलेट एउटैको हो र खास गरिकन हाम्रो चाहिँ अरू साना तिना बालीहरूलाई प्राथमिकता नआएको कुनाले चिनु, कागुनो, त्यसपछि हाम्रो चाहिँ बाजरा, यिनीहरूको तथ्याङ्क समावेश छैन। यो 5 जोड्यो भने करिब करिब 3 हेक्टरमा अनुमान गर्न सकिन्छ जति खेती भएको अवस्था छ। र यो यहाँले अघि अलिकति दर्शाउनु भएको अनुसार पहिला धेरै खेती थियो, बिच छुट्यो, अहिले चाहिँ फेरि बजारले पनि यसलाई माग गरेको छ, बजारले तानिरहेको खेती गर भनेर तानिरहेको अवस्था छ कोदोको। र पहिला हामीले यसलाई गरिबको खाना भनेर चिन्थ्यौँ। किन गरिबको खाना भनेको भने यो खायो भने धेरै आडिलो हुन्छ, हामीले दिउँसो नास्ता खानु पनि पर्दैन है, यो किसिमको आडिलो हुने भारी बोक्ने मान्छे, काम गर्ने मान्छेहरूलाई हुने। र कोदोको खेती गर्ने पनि के त भन्दा अलि निम्न वर्गका किसानहरू, गरिब किसानहरूले नै खेती गर्ने भएको हुनाले यो बिचमा चाहिँ यो कम हुनुको कारण एउटा के हो भने सबभन्दा धेरै विदेशी नै नेपालीहरू छन्। ती विदेश धान खेती गर्ने मान्छेहरू धेरै विदेशिएका छैनन्, कोदो खेती गर्ने मान्छे पनि धेरै विदेशिए, त्यसले गर्दा पनि एउटा कारण त्यो पनि हो र अर्को कुरो यसबाट धेरै फाइदा लिन नसक्नको कारणले हो। र अहिले केही वर्ष यता 8-10 यता कोदोको एरिया पनि बढेको अवस्था छ। यसका 2 कारण छन्, एउटा त बजारले तानेको अवस्था छ, बजारमा यसको मूल्य प्रशस्त छ र माग निकै बजारले मागेको छ। अर्को अवस्था भनेको हाम्रो किसानको के छ भने हाम्रो व्यथिति हाम्रो देशमा धेरै फैलिएको छ, विकासै नाममा विनाश भइरहेको छ, अन्धाधुन्ध डोजर चलाउने, त्यसपछि धानको खेतीको लागि कुलो मासिने किसानका हाम्रो चाहिँ सरकारी ठुला प्रोजेक्टको धेरै महत्त्व छैन किसानलाई उत्पादनमा, किसानका आफ्नै साना कुलेसाहरूको धेरै ठुलो महत्त्व छ। ती कुला कुलेसाहरू बाटो बनाउँदा अनि बिगारिदिने, किसानको बाटो खन्नेले रोडले किसानको त्यो रिपेयर नगरिदिने, त्यसमा चाहिँ कलभर्ट नराखिदिने, कुलोको निकाल बन्द गरिदिने, यो किसिमले डोजरहरू अन्धाधुन्ध चलाइदिने, यो किसिमले पनि के भएको छ र सिँचाइ नभएको कारणले धान खेतहरूमा पनि कोदोको ए क्षेत्रफल बढेर आएको अवस्था छ। कोदोको क्षेत्रफल बढेको घटेको भन्नुभयो? बढेको, यसरी पहिला धेरै थियो, बिचमा घट्यो, अहिले आएर बढ्न थालेछ। भनेपछि अहिले बजारले पनि खोजेको कारणले हुनसक्छ, एकदम हो। फेरि हामीले कोदो केही मात्रामा आयात पनि गरेका छौँ, हाम्रो यो तथ्याङ्क हेर्दा पनि धेरैलाई अपत्तरी लाग्न सक्छ। हामीले विभिन्न प्रयोजनको लागि विशेष गरी यो रक्सी लगायतका प्रोडक्ट बनाउनको लागि पनि कोदो आयात भइरहेको छ र यसलाई प्रतिस्थापन गरेर हाम्रो कोदोको बजारको माहौल भयो भने कोदोको सम्भावनाको पक्षबाट जाउँ। अब कोदोको उपयोगिता महत्त्वको कुराहरू र कोदोको नेपालमा सम्भावना, अब यसलाई फेरि हामीले उत्पादनको क्षेत्रफल बढाउने कुराहरू, यसलाई सेवन गराउने कुराहरू, विशेष गरी आम नागरिकलाई चाहिँ कोदोको उपयोगिता महत्त्वको जानकारी गराइयो भने सेवन गर्ने कुरा पनि रहन्छ, यो विषयलाई पनि प्रवेश गराउनु सर। हुन्छ, एकदमै राम्रो प्रश्न। र सब प्रथम त कस्तो भने कोदोको यहाँले भन्नुभएको आया हाम्रो चाहिँ सबै हाम्रो त कोदोको मात्रै किन हामी सबै बालीहरू हामी यस्तो भइसक्यौँ कि हामी सबै बाहिरबाट ल्याएर खाने अवस्थामा पुग्यौँ। त्यसकारण कोदो यति सजिलो हुने र हाम्रो भूभाग कोदो खेतीको लागि अति उत्तम हुँदाहुँदै पनि कोदो समेत पनि हामीले बाहिरबाट ल्याएछौँ,
त्यो चाहिँ हाम्रो लागि चिन्ताको विषय पनि हो र यसको सम्भाव्यता हेऱ्यो भने ज्यादै सम्भाव्य पूर्ण बाली हो कोदोहरू। हाम्रो खास गरी नेपाल खाद्य सुरक्षा को हिसाबले हेऱ्यो भने हाम्रो अहिले नाजुक अवस्था छ, सबै हामीले किनेर खाने अवस्थामा पुगिसकेको छौँ। हाम्रो चाहिँ यो आयातित वस्तु मात्रै खाने, हामी काम नगर्ने, को बारी बिगारेरै बस्ने, त्यो टाइपको हाम्रो संस्कार परिवर्तन भएको छ। तर कोदो खेतीले यो प्रथम त म यसरी भन्न चाहेँ, कोदोको महत्त्व यहाँले सोध्नु भएकोले म बुँदागत रूपमा यसमा जान चाहन्छु। प्रथम त हाम्रो खाद्य पोसिलो खानाको हिसाबले यसलाई हेरौँ। हाम्रो देशमा पनि के छ, माल न्युट्रिसनहरू कुपोषणहरू बढ्दो अवस्थामा छ। खास गरी जहाँ जहाँ कोदो खेती गर्ने ठाउँहरू छन् त्यहाँ झन् विकराल रूपमा कुपोषण बढिरहेको अवस्था छन्। ख्याउटे बच्चाहरू, अन्डरवेट भएको बच्चाहरू, महिलाको स्वास्थ्यहरू बिग्रिने, सुत्केरी हुँदा महिलाहरू, मिन्स हुँदाखेरि पनि उनीहरूको महिलाहरूको स्वास्थ्य एकदमै बिग्रिने अवस्थाहरू रहेको छ। त्यसको लागि कोदोको उपयोग बढाएको खण्डमा यो हामीले धेरै समाधान गर्न सक्छौँ। कोदोमा प्रशस्त कार्बोहाइड्रेट सबै अन्न बालीमा पाउँछ, यसमा पनि पाउँछ कार्बोहाइड्रेट, साथै यसमा प्रोटिन जस्तो अरू धान र अरूमा धेरै कम प्रोटिन हुन्छ भने यसमा 12-12.5% प्रोटिन पाइन्छ। प्रोटिन पनि यसमा पाउँछ। मिनरलहरू खास गरी विभिन्न किसिमका मिनरलहरू जो हाम्रो स्वास्थ्यको लागि सूक्ष्म तत्त्वको रूपमा काम गरिरहेको हुन्छ, आइरन भन्नुहोस् महिलाहरूको, क्याल्सियम, म्याग्नेसियम, म्याङ्गानिज, यस्ता मिनरलहरू प्रशस्तहरू पाउँछन्। त्यो बाहेक कोदोमा फाइबर तत्त्वहरू, फाइबर भनेको हाम्रो रेसादार चिजहरू, रेसादारहरू चिजहरूको पनि कोदोमा प्रशस्त पाउँछ। कोदोमा दुई किसिमको, एउटा चाहिँ पानीमा घुलिने रेसादार हुन्छ, अर्को चाहिँ नघुलिने। घुलिने त हामीलाई स्वास्थ्यमा राम्रै भइहाल्यो, नघुलिनेको पनि के हुन्छ त्यसले गर्दाखेरि हामीलाई यो हाम्रो आन्द्रोमा लाग्ने रोगहरू कहिले पनि नलाग्ने हुन्छ। त्यही एक किसिमका ब्याक्टेरियाहरूलाई ग्रोथको लागि हामी यो पानीमा नघुल्ने फाइबरले हामीलाई फाइदा गर्छ र हाम्रो आन्द्रो सफा गर्छ र त्यसो आन्द्राको कुनै रोगहरू नहुने अवस्थामा यसले पुर्याउँछ र यसले त्यसको साथै हाम्रो आमाशयमा हुने विभिन्न किसिमका असल किसिमका ब्याक्टेरियाहरूको वृद्धिलाई यसले मद्दत गर्छ। प्रिबायोटिक पनि हामीले भन्छौँ अङ्ग्रेजीमा भन्नुपर्दा, र यो यस किसिमले हाम्रो स्वास्थ्यको एकातिर पोषण तत्त्वको महत्त्व एउटा कुरो मैले भने, अर्को मैले यसलाई समष्टिगत हाम्रो देशको खाद्य असुरक्षाको स्थिति छ। सबै ठाउँमा सिँचाइ कहिल्यै पनि पुर्याउन सकिँदैन है, सबै ठाउँमा सिँचाइ पुर्याउन सकिन्छ भन्ने गफै हो है। हाम्रो सुक्खा जग्गाहरू धेरै छ, हाम्रो भिरालो जग्गाहरू छ, पहाडी क्षेत्र बढी छ, भुछे हुने जग्गाहरू बढी छ जहाँ सिँचाइ पुग्दैन। त्यस्तो अवस्थामा हाम्रो यो कोदोको 5 किसिमका कोदोहरूको उत्पादन बढायो भने निर्धक्क रूपमा हामीले खाद्य सुरक्षा बढाउन सक्छौँ। तर यसमा चाहिँ एउटा त हामीले सरकारी नीति आउनु पर्यो र कोदोको सबै ठाउँ विशेषमा 5 किसिमका हाम्रा कोदो खेतीहरूको जग्गाहरू बढाउनु पर्यो एउटा। अर्को कुरो यसमा चाहिँ मैले भन्न खोजेको कुरो कस्तो भने, अब कोदोको जस्तो अब हावापानी विशेष अनुसार फरक फरक अवस्थामा छन् है। कोदो खेतीको ले हावापानीको जस्तो अहिलेको अवस्थामा के छ, हाम्रो हावापानी परिवर्तन भइरहेको छ, सिँचाइ पुगेको छैन र यसले फेरि माटो बगेर जानेमा यसको गुच्छा किसिमको जराहरू हुन्छ, गुच्छा किसिमको बाक्लो किसिमको जराहरू, गहिरो जराहरू गइरहेको हुन्छ, त्यसले माटोलाई समात्दिने भने र राख्ने भएको हुनाले भुछेहरू रोक्छ र त्यस्तो अवस्थामा पनि हामीले के गर्छौँ, खाद्य तत्त्वहरू यसबाट लिइराख्न सक्छौँ। हामीले यो हाम्रो समस्या के भइदियो भने प्रथम बालीहरूलाई प्राथमिकता दियौँ र कुनै एउटा प्रोजेक्टले एउटा बाली विशेषलाई प्राथमिकता दिँदा अर्को बालीको महत्त्वको ख्याल नगर्ने भइयो। धान खेती हो भने धानलाई मात्रै प्राथमिकता दिने र हामीले चाहिँ बाली प्रणाली, कोदोको अर्को एउटा महत्त्व भनेको यो बाली प्रणालीमा असाध्यै राम्रो छ। हामीले एक बाली पछि अर्को बालीको रूपमा हामीले मिश्रित बालीको रूपमा पनि यसलाई खेती गर्न सक्छौँ। एकल बाली एक बाली पछि अर्को बाली विविधीकरणमा पनि यो राम्रो छ, बाली सघनीकरणमा पनि राम्रो छ। यस किसिमले हामीले अन्य जस्तो मकै बालीभित्र कोदो फलेको हामीले देख्यौँ, हामीले त्यसरी नै रोप्यौँ, अथवा विभिन्न खालका कोसे बाली पनि लगाउन सकियो, यही नै भन्नु खोज्नु भयो यहाँले। एकदम, बाली विविधीकरण भनेको एकभन्दा धेरै बालीहरू लगाउने
र बाली एक एक बाली पछि अर्को बालीको रूपमा कोदोलाई समावेश गर्ने जस्तो हाम्रो परम्परागत चलन पनि छ। कोदोमा कोदोको केही घुसुवा बालीको रूपमा कोदो रोप्ने, मकै मकै ठुलो भइसक्यो भने तलको पास लाग्ने, पाक्न पाक्न एक महिना बाँकी छ, त्यसपछि कोदो लगाउने, प्रशस्त मात्रामा त्यसले घाँस माथि मकैको टुप्पा काटिदिने र तलको पातहरू लासदिने, त्यो भएपछि एकल बालीको रूपमा रोपेको जस्तै त्यसले घाम पाउँछ, त्यो किसिमलेहरू जाने। अब यस किसिमले एक किसिमको प्राथमिकता नदिएसम्म हाम्रो देशको चाहिँ खाद्य सुरक्षा हामीले पुरा गर्न सक्दैनौँ। यसमा एउटा च्यालेन्ज के छ भन्दाखेरि, च्यालेन्जै भनौँ, अब यो हाम्रो खाद्य हाम्रो जो छ नि हाम्रो बानी के हाम्रो चाहिँ भातै संस्कृति छ, भातै खानुपर्ने, कोदोलाई यो हाम्रो खाने फुड हेबिट को चेन्ज गर्नुपर्ने हामीलाई जरुरी छ, र हाम्रो कोदो उत्पादन बढाउने, कोदोको खाद्य बढाउने र भाते संस्कृति अलि त्याग्दै जाने। भातले गर्दा धेरै मान्छे रोगी पनि भइरहेछन् है, त्यो हिसाबले पनि हामीले चाहिँ यसरी यो च्यालेन्जको रूपमा हामीले यो चाहिँ फुड सेक्युरिटीको रूपमा लिन सक्छौँ। अर्को यसको महत्त्व वातावरणीय महत्त्व भयो, जस्तो यो सी4 प्लान्ट हामी भन्छौँ भनेको यसले फोटोसेन्थेसिस गर्दाखेरि हावामा हाम्रो कार्बन डाइअक्साइड भनेको विषय हो, हाम्रो चाहिँ अहिले हावा परिवर्तनको मुख्य कारक भनेको हावामा भएको कार्बन डाइअक्साइड हो, यसले सी4 पाथवे फोटोसेन्थेसिस हामी भन्छौँ भनेको हाम्रो यो बिरुवा त हरियो हुन्छ, सूर्यको प्रकाश लिन्छ, त्यसले कार्बन डाइअक्साइड लिएर त्यसले के गर्छ, अन्न उत्पादन गर्ने, त्यसले बायोमास अरू नल परालहरू दिने, अन्न दिने काम गर्छ। यसले गर्दाखेरि दुईवटा फाइदा भयो हामीलाई, डाइरेक्टली हाम्रो चाहिँ अहिले हावापानी परिवर्तनको कारक तत्त्व कम गर्ने, यसले धेरै नाइट्रोजन के अरे कार्बन डाइअक्साइड लिएर अक्सिजन दिन्छ, यो किसिमले पनि हामीले के हो छ वातावरणीय किसिमले पनि यो किसिमको भयो, भुच्छे रोक्नलाई पनि यो राम्रो भयो। त्यस्तै गरेर यसले चाहिँ हामीले चाहिँ आयातित मलहरूको थोरै युज गरे पनि भयो, थोरै रुखा सुक्खा जग्गाको पनि हाम्रो सदुपयोग भयो, यो वातावरणीय किसिमले यो भयो। यसरी हाम्रो हावापानी परिवर्तनको मारबाट बचाउन कोदो खेती गरेको अवस्थामा हामीले मिटिगेसन पनि भयो र एडाप्टेसन पनि भयो। कोदो खेती गऱ्यौँ भने सुक्खा थोरै वर्षा भएकोमा नि हामीले खेती लिन सक्यौँ, र अर्को कोदोका कतिपय जातहरू जस्तो चिनु चाहिँ हाम्रो चाहिँ 80 दिनमै पाक्छ, 80 दिनमै पाक्नु भएकोले अर्को बाली योभन्दा अगाडिको बाली फेल भएको अवस्थामा पनि एउटा चाहिँ क्याच क्रपको रूपमा यसले मेकअप गरेर लिन सक्छ। यो किसिमले यसको वातावरणीय महत्त्व पनि यसको धेरै ठुलो भयो। सर, निकै महत्त्वपूर्ण विषय यहाँले भन्नुभएको छ, उपयोगिता र महत्त्वको विषयलाई नै अझै दर्शाउने प्रयासमा हामी छौँ र यहाँले भनिराख्नु भएको छ। अब बजारमा चाहिँ पछिल्लो समयमा हेर्नु भने 2-4 वर्षदेखि अलिक बढी माहौल देखिन्छ, र एक त ठुला ठुला स्टार होटलमा समेत ढिँडोको परिकारको, जुन कोदोबाट बनेको ढिँडोको परिकारको चाहिँ अलिकति वर्चस्व बढी देखिन्छ। यसले गर्दा अब परिकारमा पनि विविधीकरण हुने र परिकारमा मूल्य वृद्धि, जुन मूल्य श्रृङ्खलाको हामी कुराकानी गर्छौँ, यो हुँदै गर्दा चाहिँ यसको माहौल चाहिँ अझै सम्भावनाको हिसाबले हामी हेर्न सकियो। एकदमै हो, किनभने केही वर्ष यता चाहिँ बजारले एकदम तानिरहेको अवस्था छ कोदो खेती गर भनेर। यसमा दुईवटा किसिमको छ क्या, हाम्रो चाहिँ दुईवटा रूपले कृषिलाई हेर्नुपर्छ, यो कोदोमा पनि लागू हुन्छ। एउटा चाहिँ कोदो उत्पादन गर्ने त्यो चाहिँ बायोलोजिकल युनिट हो, त्यो चाहिँ एउटा जीवित चिज हो, हाम्रो चाहिँ के हो जीवित व्यवसाय हो, कुखुरा पाल्नुहोस्, भैँसी पाल्नुहोस्, गाई पाल्नुहोस्, धान खेती गर्नुहोस्, कोदो खेती गर्नु, यी सबै जीवित हुन्। जीवित चिजलाई जीवित रूपमा हामीले प्रकृतिसँग जोडेर हेरिनुपर्छ, नत्र भने हामीले यसलाई वस्तु फिजिकल वस्तुको रूपमा लिनाले हाम्रो चाहिँ कृषि बिग्रेको हो। तर यसको जब उपज आइसक्छ, यसको यहाँले भनेको जस्तै प्रशोधनका क्रममा यसका चाहिँ विविधीकरणहरू, यसका परिकार विविधीकरणको कुरा गर्न गर्दाखेरि, हामीले औद्योगिकरणको कुरो गर्दाखेरि यो किसिमले हामीले लिन सकियो। तर यसको प्राइमेरी प्रडक्ट जो चाहिँ हाम्रो चाहिँ खास गरिकन अन्न उत्पादन हुन्छ, पराल उत्पादन हुन्छ, त्यसलाई यो बायोलोजिकल चिज हो, यो जीवित चिज हो भनेर यो सरकारको नीतिले पनि यसलाई चाहिँ अँगाल्नु पर्यो। त्यही भएर यो कोदो खेती अरू खेतीको पनि के हुनु पर्यो भन्दाखेरि, हाम्रो चाहिँ एउटा नीतिले छुनै नसकेको कुरा के हो भन्दाखेरि, अहिलेसम्म हाम्रो कृषिका नीतिहरूले कृषि चाहिँ यो प्राकृतिक चिज हो, प्राकृतिकसित यसको रिलेसन,
प्राकृतिक मय तबरले पनि हाम्रो खेती कसरी गरिन्छ, प्रा अहिलेसम्मको हाम्रो नीति गलत के भयो भने बाह्य सामग्रीको आधारबाट मात्रै खेती गर्नु त्यो विकास हो, हाम्रो चाहिँ स्थानीय स्रोत साधनको परिचालन गर्ने, यसलाई प्रकृतिमुखी बनाउने र प्रकृतिमुखी बनाउँदाखेरि यसको चाहिँ विविधीकरणका कुराहरू, सघनीकरणका कुराहरू मिसाउने, त्यो भनेको के हो भने जङ्गलमा किराहरू बस्छन्, जङ्गलमा मौरी बस्छ, त्यसले आएर हाम्रो चाहिँ खेतीबालीमा परागसेचन गर्छ र उत्पादन हुन्छ। जस्तो चाइनामा अहिले स्याउको के गर्छन्, आर्टिफिसियल किसिमले परागसेचन गराउँछन्, हाम्रो त्यो विनाश भएर हो। हाम्रोमा जङ्गलमा मौरी छन्, किरा छन्, ती आउँछन्, तिनले गर्दाखेरि के हुन्छ, त्यहाँ बालीमा रोग छ भने, रोग किरा छ भने त्यसलाई नियन्त्रण गर्छन्, खाइदिन्छन्, चौकीदारको रूपमा पनि हेरेका हुन्छन्। हो त्यस्तै किसिमले त्यो प्रकृति जङ्गली जो पारिस्थितिकीय प्रणाली जुन छ, त्यो जङ्गलको पारिस्थितिकीय प्रणालीलाई आधार मानेर हाम्रो खेती प्रणालीमा पनि त्यो कुरोहरू समावेश गर्नु पर्यो। त्यो चाहिँ कुनै पनि किसानले गर्न नसक्ने भन्ने होइन, तर कुरो के भयो भने अब दुई महिना मात्र खेती गर्ने, बाह्र महिना यता दस महिना अन्त जाने, अरू गर्ने, त्यो किसिमले गरेर यो यो किसिमको परिस्थितिकीय प्रणाली सुधार हुँदैन। त्यो अघि मैले भनेको जस्तै किनेर ल्याएर बाहिरको युरियाहरू हाल्ने, मलहरू हाल्ने हो भने त्यो चाहिँ बायोलोजिकल युनिट, यो जीवित चिज व्यवसाय हो भएन के, त्यो मृत अवस्थाको व्यवसायको जस्तो हामीले ट्रिट गऱ्यौँ, यो कुरो हाम्रो चाहिँ नीतिमा आउन सकेन, प्राकृतिक मय कृषिलाई बनाउन सकिने नीति आएन। हाम्रो विकास भनेकै बाह्य स्रोतहरू, बाह्य इनपुटहरू ल्याएर खेती गर्यो भने त्यो विकास भयो, त्यसलाई नै हामीले अनुदान दियौँ। जसले चाहिँ यो भित्रै तर्फबाट जसले सिस्टम मिलाएर जसले प्रकृतिमय तरिकाले खेती गर्छ त्यसले त अनुदान, यस्तोलाई त यो आफै गरे हुन्छ, अनुदान किन चाहियो भन्ने किसिमको व्यापार नीति भयो यो। यसको रूपमा मैले के भन्दै आएको छु भने हामीलाई कृषिलाई हेर्ने फरक धारमा जानुपर्छ। अब हामीले धेरै अरू देशमा पनि धेरै बिग्रिसके, त्यस्तै गरेर हाम्रो पनि अझै अरू देशमा जस्तो नबिग्रे पनि अब नबिग्रिसक्ने अवस्थामा छौँ। अहिले नै हाम्रो चाहिँ अब चाहिँ प्राङ्गारिक पदार्थ हाम्रो खेतीपातीमा जम्मा 1% भन्दा कम छ, तर तपाईँले 5% भन्दा बढी त्यो प्राङ्गारिक पदार्थ माटोमा बनाउन सक्नुभयो भने रासायनिक मल चाहिँदैन। विकल्प के हो भन्दा विकल्प दिने हो, विकल्प यहाँभित्रै छ। त्यसकारण हाम्रो नीति यस्तो हुनु पर्यो, हामीले चाहिँ कृषिको विकासको, हामीले कृषि सामग्री पनि हामीले आफ्नै स्वदेशबाटै बाहुबुताबाट उत्पादन गर्नु पर्यो। अर्को मैले यहाँ जोड्न अर्को कुरो के जोड्न चाहेँ भन्दाखेरि अर्को पक्ष हाम्रो कस्तो भने हामीले किसानलाई प्राथमिकता दिएनौँ, किसानलाई प्राथमिकता दिने पोलिसी भएन। जो अनुदानकै कुरो गर्यो भने पनि ठुला किसानले, नक्कली किसानले पाउने भए, सक्कली किसानले पाएनन्, पाएका छैनन्। र त्यस्तै गरेर हामीले अनुदानको कुरो अहिलेकै बजेटमा हाम्रो देखिन्छ 24 अरब 25 अरब बराबरको रासायनिक मलमा अनुदान दिएको छ, तर खोइ त हाम्रो चाहिँ यो चाहिँ एउटा किसानले दुःख गरेर आफ्नो माटोको उर्वरा शक्ति बढाए बापत, माटोको उर्वरा शक्ति बढाउने भनेको माटोमा प्राङ्गारिक पदार्थको मात्रा बढाए बापत उसलाई अनुदान किन नदिने है, यो यस्तो किसिमहरूको पनि हाम्रो चाहिँ के छ, नीतिगत त्रुटिहरू छन्। अरू तेस्रो कुरो नीतिगत त्रुटिहरूमा के हुन्, यो कोदोमा पनि यही कुरो लागु हुन्छ। अर्को कुरो के हो भन्दाखेरि हामीले स्थानीय बजारलाई हेरेनौँ, मोटामोटा कुरा गऱ्यौँ, कमर्सियलाइजेसन अफ एग्रिकल्चर, हाम्रो अब्जेक्टिभ के छ पोलिसीको, कमर्सियलाइजेसन एग्रिकल्चर, खोइ त 80% 50% जति किनेरै खाने बाहिरबाट, अनि कमर्सियलाइजेसन भयो त हाम्रो यत्रो अवधिमा हो। त्यस कारण अब चाहिँ हाम्रो उद्देश्य के हुनु पर्यो भने हाम्रो स्थानीय बजारलाई सबलीकरण गर्ने, जुम्लाकै कुरो भन्नुहुन्छ भने त्यो अलिकति मार्सी अमेरिका क्यानाडा पुगाएर हाई हो गरेर हुन्छ, हामीले खाने त छ भोकमरी छ, यहाँ त चामल टनका टन लाने अलिकति दिएर आउँछ। पहिलो प्रथम प्राथमिकता भनेको छोटो दूरीको भ्यालु चेन भन्छौँ कि हामीले, स्थानीय स्तरमा जहाँ लोकल प्रोडक्सन, जुम्ला प्रोडक्ट कर्णालीलाई खुवाउनु पर्यो पहिला, त्यसपछि लाने, बाहिर लाने चिजहरू त छँदैछन् नि। अब जस्तो त्यो भन्दै अलिकति त्यहाँबाट कर्णालीमा बाहिर गयो खुसी हुने अवस्था छैन, जस्तो त्यहाँ त्यत्रो ओखर फल्छ, अहिले अमेरिकन ओखर खान्छौँ हामीले, सब सस्तो
जुम्लाको ओखरभन्दा अमेरिकाको ओखर सस्तो पर्छ, जुम्ला जुम्लीहरूले अमेरिकन ओखर खाइरहेछ। यो सबै कुराहरू मैले भन्न खोजेको, स्थानीय बजार सब स्थानीय प्रोडक्ट पहिला त्यही छोटो भ्याल्यु चेनको रूपमा स्थानीय मार्केटलाई सप्लाई गर्ने, त्यसपछि सरप्लस अगाडि बढाउने, यो कुरो समेट्नु पर्यो। कोदोमा पनि यही लागु हुन्छ, सबै कमोडिटीमा यही लागु हुनुहुन्छ, यो किसिमको प्राथमिकतामा आउनु पर्यो। निकै महत्त्वपूर्ण। अब कोदोको कुरा, दुईवटा कुरा गर्नुभएको थियो, जस्तो यहाँले नेपालका सबै ठाउँमा सिँचाइको समस्या छ र समस्या सोलुसन पनि हुन धेरै गाह्रो छ भन्दै गर्दा चाहिँ कोदो चाहिँ यही नै सिँचाइ नभएका ठाउँहरूमा पनि त्यस्ता खालका पाहाडहरू भिरालो जग्गामा समेत सदुपयोग गर्न सकिने खालको बालीको रूपमा, विकल्पको रूपमा चाहिँ कोदोलाई लगाउँ भनेर यहाँले अगाडि भन्नुभएको थियो। अब यस्ता खालका जग्गाहरू नै नेपालका धेरै छन् र सिँचाइ असुविधा भएका ठाउँहरूमा कोदो विकल्प त भइ नै हाल्यो। मैले यहाँनिर जोड्न खोजेको चाहिँ यो खेती पद्धतिको हिसाबले चाहिँ हाम्रा टेक्नोलोजीहरू त्यति आएनन् होला कोदोको क्षेत्रमा, चाहिँ कोदो अलिक झन्झटिलो बाली, उत्पादन पनि कम हुने, बढी मेहनत पर्ने भनेर पनि किसानहरूले, अब हामीले चाहिँ यसरी कोदो चाहिँ छोडियो भन्ने किसानहरू पनि हामीसँग धेरै आउनु भएको छ, हामीले सोद्धा चाहिँ उहाँहरूले त्यो पनि भन्नुभएको छ, यो कुराहरूलाई पनि यहाँले स्वीकार्नुहुन्छ? एकदम हो, त्यसमा पनि जस्तो कोदोमा जस्तो छरुवा कोदो हामी के गर्छौँ, रोपुवा कोदो पनि हुन्छ, छरुवा पनि हुन्छ। छरुवा कोदोमा हाम्रो चाहिँ झार उखाल्न धेरै समस्या हुन्छ, गोडमेलको धेरै खर्च लाग्छ र त्यसले त्यो अनइकोनोमिकल हुन पनि सक्छ। यो हुनको कारणहरू के हो भन्दा, कोदोमा प्रविधिहरू पनि हुँदै नभएको त होइन, जस्तो पहाडी बाली अनुसन्धान केन्द्र दोलखामा छ है, त्यसले केही मात्रामा त गरिरहेको छ, तर पनि जस्तो अरू मुख्य बालीहरू धान मकै धान गहुँ मकैको जस्तो प्राथमिकता यसले पाएन र त्यसकारण अनुसन्धान पनि हुन सकेन। त्यस्तै गरेर जातीयकै कुरो पनि, अब यो सबै पाँचवटै किसिमको, कोदोको त अलिकति आएको छ, त्यसबाहेक अरू कुनैको पनि हामी कहाँ आएको छैन, तर यो हाम्रा धेरै कम छन्। जस्तो छ बाजरा, जुनेलो, त्यो बाजरा र जुनेलोको त इक्रिसात भन्ने संस्था छ भारतमा, त्यो अन्तर्राष्ट्रिय युएन अन्तर्गतको सिजिआइएआर सिस्टम अन्तर्गतको संस्था हो, त्योबाट जातहरू कोअर्डिनेसन गरेर आउला, नार्कले यो ल्याउला, ल्याउनु पनि जरुरी छ। र यसरी यो चाहिँ कोदोको यहाँले भनेको जस्तो अघिको यो पानीको सुक्खाको कुरो, सिँचाइको कुरोमा कोदोलाई धेरै कम पानी चाहिन्छ। एउटा त छोटो अवधिको भयो, बाली भयो, त्यसरी पनि कम हुने भयो, त्यसपछि यसले सुक्खा ड्राउट हामीले भन्छौँ, सुक्खा पनि सहन सक्यो, एकदमै थोरै पानी पर्दा पनि कोदोको उत्पादन हामीले लिन सक्यौँ। त्यसकारण यो चाहिँ हाम्रो चाहिँ पानी, हामीले पानीको मात्राको हिसाबले, मलको मात्राको हिसाबले, त्यसलाई खनजोत धेरै नगर्ने हिसाबले, यो सबै किसिमले चाहिँ हाम्रो कोदो महत्त्वपूर्ण छ। र यसकारण कोदोको यो चाहिँ यसलाई त्यही भएको हुनाले यसलाई फ्युचर स्मार्ट क्रप है, यो कोर्स ग्रेन हो, फेरि जस्तो नि राइस जस्तो फाइन ग्रेन होइन, कोर्स ग्रेन हो, यो आफैमा कोर्स ग्रेन भएको हुनाले यो मान्छेको स्वास्थ्यको लागि यो राम्रो भएको हो। र यो किसिमले अब भविष्यमा हाम्रो चाहिँ हावापानी परिवर्तन भएको छ, पानी पर्ला सुक्खा बढिरहेको छ, यसकारण यही कुरालाई मनन गरेर यो संयुक्त राष्ट्रसङ्घले पनि के गरिरहेको छ, सन् 2023 कोदो वर्षको रूपमा मनाउने भनिरहेको छ। यो किन भन्दाखेरि संसारभरिकै गरिब मान्छेहरूको कल्याणको लागि कोदोको विकास हुनु पर्यो। पहिला हरित क्रान्ति भयो, हरित क्रान्तिमा धान र गहुँ धान र गहुँको विकास भयो र कोदो पछि नै पर्यो, यसलाई कोदोले छोएन त्यो विकासले, हरित क्रान्तिको विकासले। र यो किसिमले त्यही कुरा मनन गरेर जस्तो अफ्रिकाका धेरै देशहरू, भारतको धेरै ठाउँ है, एसियाका केही देशहरू, अफ्रिकाका धेरै देशहरू है, यिनीहरू कोदोमा आधारित छन् र यिनीहरूले यी संसारका सबभन्दा गरिब मान्छेहरूले यो कोदोको विकासबाट फाइदा लिउन् भन्ने हिसाबले कोदोलाई भविष्यमा एकदम स्मार्ट क्रपको रूपमा डेभलप गर्ने भनेको छ। त्यस्तै गरेर युएनले तय गरेको छ नि, यो हाम्रो चाहिँ यो हाम्रो चाहिँ गोलहरू जो राखेको छ, उद्देश्यहरू जो राखेको छ नि, अहिले 30-35 वर्षसम्मको, त्यसमा चाहिँ जस्तो अब खाद्य सुरक्षा कायम गर्ने, हावापानी परिवर्तनमा कामहरू गर्ने, मानवको स्वास्थ्यहरू काम गर्ने विभिन्न गोलहरू तय गरेको छ। त्यसमा त्यो गरिबी हटाउने है, खाद्य भोकमरी हटाउने गोल नम्बर 2 है, त्यस्तै गरेर मानव स्वास्थ्यको राम्रो गर्ने गोल नम्बर 3, त्यस्तै गोल नम्बर 13 हाम्रो चाहिँ
क्लाइमेट एक्सन भनेर यो सबै किसिमले कोदोले समेट्ने भएको हुनाले यसरी आएको हो। यही सिलसिलामा नेपालमा पनि अब यो राष्ट्रिय कृषक समूह महासङ्घले विगत दुई वर्षदेखि श्रावण 15 कोदो दिवसको रूपमा मनाइरहेको थियो छ। यो वर्ष पनि हेटौडामा है त्यहाँको चाहिँ भीमफेदी पालिकाको एउटा वार्डमा यो मनाइएको थियो र यो हिसाबले नै यो प्रचार प्रसार गरेर यहाँले अघिले भनेको प्रश्न यसको खाद्य विविधीकरणमा पनि पहिला उत्पादन नै हुनु पर्यो, त्यो महत्त्वहरू बढ्नु पर्यो। खाद्य विविधीकरण गर्नमा एकदमै सकिन्छ यसको कोदोको विभिन्न किसिमको हाई नुडलहरू बनाउने कोदोको रोटी खाने त हाम्रो परम्परा ढिँडो खाने होइन, त्यस्तै गरेर तिन पाने रक्सीको रूपमा पनि यसले कतिपय महिला समूहहरू आइरहेछन् है जनजाति समूहहरूका महिलाहरू यसलाई चाहिँ ब्रान्डेड गरिदिनु पर्यो भनेर यो तिन पाने रक्सी ब्रान्ड गरेर हामीले त्यो पनि त हामीले विदेशबाट हाई क्वालिटीको रक्सी ल्याएको छ र पैसा बुझाइरहेछौँ नि त्यसलाई कम गर्न सकिन्छ नि, त्यो पनि यसको महत्त्व छ। त्यो सबै समष्टिगत यसै कुरामा यो जोडिएर आउँछ। निकै महत्त्वपूर्ण विषय, अब उपयोगिता महत्त्वको कुरा सायद खुलि पनि सकिएको छ, हामी कुराकानी अन्तिम खण्डमा पनि छौँ। यो पोलिसी हिसाबले चाहिँ जस्तो नीतिगत प्रयास चाहिँ त्यति भएको देखिएन है, पछिल्ला वर्षहरूमा चाहिँ उच्च महत्त्व देखेको देखिन्छ, तर बिचमा चाहिँ पोलिसी अथवा नीति निर्माता तहबाट चाहिँ त्यति धेरै प्रायोरिटीमा देखिएन कोदो है। एकदमै हो, कोदोको प्राथमिकता त देखिएन। किन भन्दाखेरि एउटा त हाम्रो यो संस्कृतिसित पनि जोडियो, हाम्रो अघि मैले भनिसकेँ भातै संस्कृति भयो, भातलाई प्राथमिकता दिनेको कारणले पनि कोदोको पछाडि परेको हो एउटा। दोस्रो अघि मैले भने यो चाहिँ कम हुनाको कारणमा चाहिँ कोदो खेती गर्ने किसानहरूका युवाहरू विदेशी खास गरिकन धान खेती गर्नेका भन्दा उनीहरू, त्यो पनि एउटा कारण हो। अर्को यसबाट यहाँले भनेको जस्तै फाइदाहरू धेरै भएन, किनभने प्रविधि राम्रो भएन, प्रविधि राम्रो भएन भने लागत त कम हुनु पर्यो नि, लागत बढ्यो भने किन खेती गर्ने, लागत बढ्यो फाइदा कम भएको कारणले, र बजारको पनि व्यवस्थित थिएन पहिला, अहिले चाहिँ बजारले एकदमै तानिरहेको अवस्था छ। हरेक ठाउँमा यहाँले अघि भनेको जस्तै कोदोका परिकारहरू छन् बजारको, मैले हेरेको यो गाउँमा अहिले 200 रुपियाँ कोदो बिकिरहेछ है, 200 रुपियाँ कोदो गाउँमा पनि केजी 200 रुपियाँ प्रति केजी कोदो बिकिरहेको अवस्था छ, भनेपछि बजारले त तानेकै हो, मूल्य बढिआछ। र यसमा चाहिँ नीतिगत कुरोमा मैले अघिको भनेको कुराहरू फेरि यसै कोदोमा पनि यो लागू हुन्छ। यसमा कोदोलाई गराउनलाई के गर्नु पर्यो राम्रो भन्दा, एउटा त यसलाई पनि धान गहुँलाई जस्तै प्राथमिकता दिएर एक नम्बर रिसर्च सुरु हुनु पर्यो। दोस्रो कुरो रिसर्चको बाह्य अनुसन्धान हुन्छ, त्यो बाह्य अनुसन्धान हरेक पालिकासित आबद्ध हुनु पर्यो, र त्यो बाह्य अनुसन्धान पालिका लेभलका जो कृषिका कार्यकर्ताहरू हुन्छन्, कृषिका कर्मचारीहरू हुन्छन्, उनीहरूलाई अप टु डेट नलेजहरू दिनु पर्यो, नार्कले तिनीहरूलाई तालिम दिनु पर्यो, नार्कको पनि गुणस्तरीय शिक्षा हुनु पर्यो। हाम्रो चाहिँ विश्वविद्यालय कलेज कृषिका कलेजहरू सिटिभिटीका कलेजहरू तिनीहरूको पनि क्वालिटी गुणस्तरको तालिम हुनु पर्यो, र यसमा कोदोको 5 करिकुलममा पनि कोदोलाई प्राथमिकता लिएर लेक्चरहरू फिक्स हुनु पर्यो है, यो किसिमको चाहिँ आउनु पर्यो। अर्को कुरो अघि मैले भनेको जस्तै यो कोदो खेती के सबै खेतीलाई हाम्रो चाहिँ प्राकृतिक मयदितले पोलिसीले हेरिदिएको हुनु पर्यो। यो सबै यो जीवित चिज हो, जीवित चिजहरू अरू फिजिकल वस्तुको विकास जस्तो हुँदैन, फिजिकल वस्तुको विकास प्रोसेसिङ मा मार्केटिङमा तपाईँको इन्डस्ट्रियलाइजेसनमा गर्नुहोस् ठिक छ, तर यसको उत्पादन कसरी हुन्छ भन्दा त प्रकृति हो, यो जीवित चिज हो, त्यस कारण यो सबै अवलम्बन गर्नु पर्यो। यो अवलम्बन गरेर कृषि भनेकै तपाईँको सूर्यको किरण लिने, सूर्यको किरणबाट फोटोसेन्थेसिसको माध्यमबाट हामीले खाद्य बनाउने होइन, खाद्य हाम्रो अन्न उत्पादन गर्ने प्रणाली भएको हुनाले एक नम्बर यो सरकारले यो पहिचान गरिदिनु पर्यो। दोस्रो नम्बर नीतिगत कुरोमा के हुनु पर्यो, हाम्रो अहिलेसम्मको नीति भनेको कृषि विकास भनेको बाह्य सामग्री ल्याउने, विदेशबाट ल्याएको चिजहरू हाल्ने मात्रै विकास हुने, र हामीले चाहिँ आफ्नो भित्र अन्तर्मुखी भएन, देशमुखी, देशको सम्भाव्यता के छ, देशभित्रै हामीले सामग्रीहरू के जुटाउन सक्छौँ, त्योतिर पनि ध्यान दिएर आएन र त्यो आउनु पर्यो। अर्को कुरो भनेको हाम्रो कन्ज्युमर, हाम्रो कस्तो खाले कन्ज्युमर हुन्, कन्ज्युमरको पनि
हामीले चाहिँ ध्यान राखेर खेतीपाती र यहाँले भनेको जस्तो वस्तु हामीले खाद्य परिकारको विविधीकरण गर्दा बजारको माग के छ त्यसलाई ध्यान दिएर कन्ज्युमरले कस्तो कस्तो खान खोज्छन् त्यो किसिमले चाहिँ हामीले चाहिँ यसलाई सानोतिनो इन्डस्ट्रियलाइजेसनको रूपमा लैजान पनि सक्छौँ। तेस्रो कुरा मैले भने सर्टेस्ट भ्यालु चेनको रूपमा यसलाई हामीले चाहिँ खाद्य साना किसानमुखी हाम्रो नीति आउनु पर्यो, कृषकमुखी नीति आउनु पर्यो, अनुदानहरू खास काम गर्ने किसानले पाउनु पर्यो, बाहिरबाट सामान लिएर आउने चाइनाबाट र इन्डियाबाट मेसिनरी खरिद लिने मात्रै अनुदान पाउने होइन, भित्रै हुने कुराहरू हुनु पर्यो। यसमा मैले एउटा राम्रो सुन्नमा आएको अस्ति भर्खर एउटा समाचार के छ भने हाम्रो चाहिँ यो हाम्रो इनोभेसन सेन्टर हाम्रो पुँजीको इनोभेसन सेन्टरसँग मिलेर आरनहरूको हाम्रो चाहिँ मेसिनरी विकास गर्ने कृषि मेसिनरी भन्ने सुन्नमा आयो। त्यो राम्रो पक्ष हो। हाम्रो देशभरि फैलिएका आरनहरू छन्। हाम्रो चाहिँ लक्ष्य चाहिँ हाम्रो चाहिँ के भयो मेसिनीकरण पनि गर्ने मेकानाइजेसन गर्ने भने गफ दिने चाइनाबाट लिएर आउने यहाँ सियो पनि नबनाउने त्यो भएन। तर अस्ति एउटा राम्रो सुन्ने कुरा आयो हाम्रो जो परम्परागत आरनहरू छन् तिनीहरूलाई सबलीकरण गर्ने स्तर वृद्धि गर्ने तिनीहरूलाई क्यापासिटी बनाउने र त्यो किसिमबाट हामीले चाहिँ मागहरू आपूर्ति गर्ने र खास गरिकन हाम्रो चाहिँ देशको परिस्थिति अनुसारका मेसिनहरू स्मल मेसिनहरू छन् जस्तो महिलाको बोझहरू घटाउने यो कोदोमा म भन्न आइरहेको छु किनभने यहाँ यसको अर्थ छ कोदोमा खास गरिकन हाम्रो एउटा विकासित नहुनाको अर्थ के हो प्रोसेसिङ कोदोको भुस छुट्याउने मेसिनहरू भएन हातले छुट्याउँदा साह्रै साह्रै किसान महिलाहरूको बोझ पर्यो मेहनत जसरी तपाईँले मुला छ नि मुलाको बिउ छुट्याउने किसानलाई कति गाह्रो हुन्छ कति थित्नुपर्छ महिलाको वर्कलोड निकै बढेको हुन्छ र त्यो एउटा सानो मेसिनले त्यो दियो भने त्यो छुट्छ। त्यस्तै गरेर यो मेकानाइजेसन नहुनाले होइन एप्रोप्रिएट मेकानाइजेसन मेसिनहरू केही आएको छ तर पनि सफिस छैन नार्कले एउटा सानो चिनो कुटक तयार पारेको छ र त्यो टाइपको प्रोसेसिङको मेसिनहरू आउने यो मैले एउटामा नीतिगत कुरोमा यो जोड्न चाहेँ एउटा बालीमा यो भयो हरेक बालीमा हाम्रो चाहिँ इक्विपमेन्टहरू स्मल मेसिनरीहरूको पनि उत्तिकै हामीलाई आवश्यक छ र जो जो जस्तो कि हाम्रो पहाड ठाउँको हेऱ्यो भने त्यहाँ कुनै यातायात छैन ठुलो मेसिनरी जाँदैन तर पनि हामीले के भने वर्क बोझ घटाउने पर युनिट हाम्रो चाहिँ प्रोडक्टिभिटी बढाउने पर युनिट पर पर्सन लेबर प्रोडक्टिभिटी बनाउने त्यस बढाउने त्यसको लागि हाम्रो चाहिँ एप्रोप्रिएट टेक्नोलोजी मेसिनरी पनि जरुरी छ र जो चाहिँ यो खुसीको कुरो हो लोक स्थानीय स्तरका आरनहरूको क्यापासिटेट गरेर राम्रो कुरो आओस् यो चाहिँ एउटा राम्रो कुरो आएको छ। सर निकै महत्त्वपूर्ण विषय केही विषयहरू बाँकी थिए तर आजको समय सकिन सकिएको छ मैले त्यसरी आज कुराकानी यहीँ टुक्न चाहन्छु। अन्तिम भन्नमा केही भन्न चाहनुहुन्छ सन्देश रूपमा यहाँले? अब यसलाई मैले के भन्न चाहेँ भने यो कोदोको खेती गऱ्यो भने हाम्रो खाद्य सुरक्षा सजिलरी हामीले चाहिँ के अरे खाद्य सुरक्षा कायम गर्न सक्छौँ। कोदो भयो कन्दमूलहरू छन् कोदो छन् है त्यस्तै गरेर प्रमुख बालीमा मात्रै हामी भर पर्ने होइन र हाम्रो चाहिँ खाद्य फुड हेबिट चेन्ज हुनु पर्यो र यो किसिमले जाने हो भने नेपाल एकदम डाइभर्सिटी छ हाम्रो इको विविधता धेरै छ पर्यावरणीय पनि फरक फरक ठाउँ छ फरक फरक किसिमको हाम्रो विविधता छ डाइभर्सिटी बढी छ स्थानीय यो सबै युटिलाइज गरेर जाने हो भने हामीलाई नीति राम्रो आयो भने यो किसिमको नीति आएको खण्डमा हाम्रो चाहिँ खाद्य सुरक्षा हामीले हाम्रो देशले सजिलरी कायम गर्न सक्छ। निकै महत्त्वपूर्ण चाहिँ हुन्छ सर हामीलाई समय दिनुभयो समय अभावको कारणले गर्दा यही कुराकानीलाई टुङ्ग्याउन चाहन्छु र हामी अर्को बसाइमा थप कुराकानी गरौँला यहाँको अब कोसे बालीमा विशेष अझै विज्ञता पनि छ त्यो विषयमा पनि जाउँला भन्दै यहाँप्रति कृतज्ञ छौँ कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। यहाँलाई पनि धेरै धन्यवाद नमस्कार गर्न चाहे हुन्छ अहिले बिदा गर्छौँ। हजुर हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले कोदोको महिमाको विषयमा कोदोको महत्त्व र उपयोगिता सँगै चाहिँ कोदोको नेपालमा अहिलेको अवस्था र यसलाई सम्भावनाको हिसाबले हामीले अब उपयोग उपभोग गर्ने बानी बसाल्नुपर्छ भन्ने खालको अर्को सन्दर्भ र नेपालमा अहिले पछिल्लो समयमा चाहिँ कोदोको माहौल बन्दै गर्दा चाहिँ कोदोको पनि बजार छ है भन्ने खालको महत्त्वपूर्ण सन्देश यहाँहरूलाई प्रवाह गर्ने प्रयासमा पनि पक्कै पनि रह्यौँ र कोदोको बिक्री चाहिँ मजाले हुन्छ र कुनै पनि ठाउँमा कोदोको बिक्री भएको छैन भने हामीसम्म आउन सक्नुहुन्छ हामीले यहाँहरूको लागि
बजारीकरणको लागि समेत, लिङ्केजको लागि सपोर्ट गर्नेछौँ। विभिन्न संस्थाहरू लागेका छन् कोदोको प्रबन्धनको लागि, त्यसैले पनि हामीले यहाँहरूको कोदोले साँच्चीकै बजार पाएको छैन भने हामीसम्म पनि आउन सक्नुहुन्छ, जसको लागि यहाँहरूले 015 टेलिफोन गरेर पनि थप जानकारी अथवा कुनै पनि गुनासा राख्न सक्नुहुन्छ। हामीले निशुल्क रूपमा तीव्र गतिमा सम्बन्धित विक्रेता सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा पक्कै पनि जुटेछ भन्दै आजको श्रृङ्खलाबाट असीम सापरेहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन HD। नमस्कार।